यसलाई यसरी हेरौँ, यो आजबाट प्रक्रिया प्रारम्भ भएको छ, साथीहरूले आफ्नो हिसाबले दिनका निम्ति अझै पनि दिनहरू बाँकी नै खुलै छ एउटा कुरा। दोस्रो कुरा, यहाँ रिट दिने कुरा फरक कुरा हो। अस्ति जतिजना साथीहरूले त्यहाँ हस्ताक्षर गरेर माननीय शेरबहादुर देवाललाई प्रधानमन्त्रीको रूपमा प्रस्तावित गर्नुभएको छ, ती कोही पनि साथी त्यो दिन हस्ताक्षर गरेको कुराबाट कोही पनि साथी त्योभन्दा पछाडि फर्किनु पनि भएको छैन र उहाँहरू फर्कन पनि सक्नुहुन्न, किन यत्रो दिन भइसक्यो। उहाँहरू आफूले हस्ताक्षर गर्नु रिट दिने नदिने भन्ने कुरा आफ्नो स्वेच्छाको स्वभाव हो। त्यो संविधान विरोधी गैर जिम्मेवार अयोग्य र अहङ्कारी प्रधानमन्त्री हामीले प्राप्त गरौँला भन्ने कुराको कल्पनै थिएन जतिखेर हामीले संविधान गर्थ्यौँ। त्यसैले यसरी पटक पटक न्यायालय आउनुपर्छ भन्ने कुरा त्यो संविधानको धाराहरू लेख्दै गर्दाखेरि हामीले कहिले अनुमानै नलागेको विषय थियो। तर यस्तो स्वेच्छाचारी कार्यकारी प्रमुख भइसके पछाडि पटक पटक न्यायालय आउनुपर्ने अवस्था भएको छ, यो दुर्भाग्यपूर्ण हो। यसले हामीलाई कतै कहीँ कतै पनि आज हामी सम्मानित अदालतमा आएर संसदको पुनर्स्थापनाको लागि पटक पटक आउँदै गर्दा त्यसले हामीलाई हाम्रो आफ्नो कर्तव्य त पुरा गरेका छौँ तर यसले हामीबाट उत्साहित हुनुपर्ने अवस्था छैन, यो दुर्भाग्यपूर्ण हो। कि पटक पटक एउटा अहङ्कारी कार्यकारी प्रमुखको कारणले गर्दा, संविधानको उल्लङ्घन गरेको कारणले गर्दा हामी पटक पटक न्यायालयको ढोकामा, संसदको अङ्कगणितको बारेमा थाहा छ, त्यसैले 76-5 को चरणमा नआइपुग्ने बेलासम्म हामीले चाहेर पनि संसदभित्रबाट वैकल्पिक सरकार दिन सक्ने हामीसँग अवस्था थिएन। हामीले प्रधानमन्त्रीले यो संसदलाई असफल बनाउने र आफ्नो निरन्तरताका निम्ति के गर्न सक्नुहुँदो रहेछ भन्ने कुरा जनता समाजवादी पार्टीको केही साथीहरूको चित्त बुझाउनका निम्ति जारी गरेको अध्यादेशहरूले प्रमाणित गरेको छ। र हामीलाई अहिले के विश्वास छ, जुन अहिले भर्खर उहाँले सोध्नुभयो, हामीलाई के विश्वास छ भने सम्मानित अदालतले संविधानको धारा र केही महिना अगाडि आफैले गरेको व्याख्याको कारणले गर्दा आज हामीले 146 बहुमत करिब करिब 54% संसदको सदस्यहरूले हामी जिउँदैछौँ, हामीले नै हो संविधानको धारा जसको तपाईँले व्याख्या गर्नुभएको छ त्यसको आधारमा माननीय शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाउन चाहेको, हाम्रो संवैधानिक हक राष्ट्रपतिले त्यसलाई प्रयोग गर्न दिनु भएन भनेर आइसके पछाडि अदालतले दायाँ बायाँ केही पनि गर्न सक्दैन गर्दैन भन्ने कुराको हाम्रो सम्पूर्ण रूपमा विश्वास हो। सम्मानित अदालतप्रति हाम्रो सम्पूर्ण भरोसा यस कारणले गर्दा पनि छ कि केही समय अगाडि अदालत आफैले यसको बारेमा व्याख्या गरेछ, त्यसमा टेकेर अबको केही दिनभित्रमा यो संसद पुनर्स्थापित हुन्छ। 54% सांसदले आज हामी आफै यहाँ उभिएर यहीँ उपस्थित भएर हाम्रो आफ्नो संवैधानिक हकको त्यो हामीले अवलम्बन गर्न पाऊँ भनेको नस्ता यहाँ यो माग राखेको हुनाले गर्दा योभन्दा दायाँ बायाँ हुने कुराको म त कुनै पनि सम्भावना देख्छु।